उसको लागि उत्कृष्ट समाजको चाहिँ उपल्लो तहको मान्छे समझेको आदर सम्मान र श्रद्धा दिएको मान्छेहरू पण्डित पण्डित त्यो बाटो भएर गयो यसो हेऱ्यो ए यो मान्छे त होइन अब यो झमेलामा कहाँ फस्नु यसलाई यताउता गर्न थाल्दा मेरो काम उता बित्छ धेरै कुराहरू हुन्छ होस् भनेर त्यो तर्केर गयो होइन अर्को होइन त्यहाँ लेबी गयो फेरि होइन लेबी पनि उसले उत्कृष्ट ठानेको मान्छे हो त्यहाँ समुदायमा होइन लेबी गयो अनि त्यो लेबी लेबी पनि के भयो यसो हेऱ्यो होइन तर्केर गयो अब लास्टमा तेस्रो एउटा व्यक्ति आयो त्यो चाहिँ के अरे थियो सामरी थियो होइन त्यो सामरी चाहिँ त्यो यहुदी जो घाइते भएर बसिरहेछ त्यसको दृष्टिमा त्यो व्यक्ति चाहिँ के थियो घृणित थियो तुच्छ थियो अपमानित थियो तिरस्कृत थियो अपहेलित थियो घृणित थियो पानी अचल थियो त्यो होइन प्रभु येशू ख्रीष्टले होइन दिनभरिको दर्श के अरे दृष्टान्तहरू छ होइन हामीले सामान्य तरिकाले व्याख्या गर्न सकिँदैन होइन सारा संसार सबै कुराहरू समेटिने गरी होइन एकैचोटि उहाँले सबै कुराहरूको प्रकाश दिनुभएको छ त्यहाँ सामरी होइन को दृष्टान्त किन दिनुभयो त्यहाँ भन्दा त्यो त्यो जुन यहुदी जो घाइते भइरहेको छ उनले सम्मान गरेको आदर गरेको श्रद्धा गरेको उच्च स्थानमा राखेका ती व्यक्तिहरू लेबी र पुजारीहरू के गरे उसको विपदमा होइन उसको हुन सकेन त्यहाँ उसको भयङ्कर त्यो विपदमा उसको हुन सकेन अनि त्यहाँ उसको चाहिँ को हुन सक्यो भन्दा जसलाई उसले घृणित तुच्छ अपमानित तिरस्कृत र पानी अचल समझेको थियो त्यो व्यक्ति उसको भयो त्यहाँ होइन त्यो व्यक्तिले के गरेको छ र अब उसलाई होइन तेल र दापमत लगाइदिएको छ त्यसले औषधिलाई आजसम्मको सुदूर भविष्यसम्मको औषधिलाई प्रतिनिधित्व गर्छ होइन त्यस पछाडि उसले उसलाई होइन गढा के अरे पट्टी बाँधिदिएको छ होइन त्यसले उपचारको प्रणालीहरूलाई प्रक्रियाहरूलाई आज जनाउँछ होइन पट्टी बाँधिदिएको होइन दृष्टान्त दिनुभएको छ त्यस पछाडि के हो गढामा राखेर लगेको कुरा छ होइन त्यो गढाले होइन आजको एम्बुलेन्सहरूलाई जनाउँछ होइन होइन साधनहरूलाई होइन त्यसरी एम्बुलेन्सलाई त्यसले सङ्केत गर्छ लगेर पौवामा लगेर राखेको छ पा त्यो पौवाले आजको हस्पिटलहरूलाई जनाउँदछ अनि पौवामा लगेर अनि त्यहाँको पौवाको मालिकलाई 2 सिक्का दिएर होइन उसले उनको हेरचाह गर्नु भनेको छ र थप खर्च भयो भने फेरि म होइन आउँदा तिर्छु भनेको छ त्यसले हस्पिटल चार्जलाई जनाउँछ होइन हस्पिटल चार्ज आजको सबै परिस्थितिको भविष्यवाणी पनि यहाँ छ अनि ती सम्पूर्ण कुराहरू गरेर त्यो सामरीले उसको चाहिँ के गरेको छ ऊप्रति सारा हृदयले प्रेम प्रकट गरेको छ आफूलाई जस्तै होइन त्यो सामरीले त्यो यहुदीलाई के गरेको छ प्रेम गरेको छ आपतमा परेकोलाई आफूलाई जस्तै होइन हामी जस्तो भए के गर्थ्यौँ ए उत्याउँदी बाटो हुँदै लडेको मान्छेहरू देख्छौँ नि कहिले हामी जाँड खाएको छ लड्यो नि त्यो ठिकै पऱ्यो कसले जाँड खानु भन्यो त दिउँसै हो ऊ दिउँसै धो बिहानै धोकेछ त्यसले ऊ त्यसलाई चाड लागेछ होइन भन्दै हिँड्थ्यो मलाई ऊ बा छारी रोग लागेर पो लडेको कि ऊ बा हार्ट एट्याक भएर पो लड्यो कि होइन अलिकति होइन गम्भीर भएर हामीले सोच्ने प्रार्थना गरिदिने कम्ती काम कम्तीमा पनि होइन अरू जस्तो चट्टै नागेर हिँड्ने गर्नु हुँदैन त्यहाँ हेर्नुहोस् त्यसो गरेपछि उसले होइन हामीले गरे पनि हदै भयो यसो उठाएर हिँड्छ उता मेरो काम कहाँ कुन के भ्याउनु पर्नेछ होइन फटाफट अलिकति उठाइराखेर हिँड्छौँ होला होइन सारा हृदयले होइन आफैलाई जस्तै प्रेम गर्नु भनेको सारा हृदयले प्रेम गर्नुहोस् उसले छिमेक उसले त्यो सामरीले त्यो यहुदीलाई होइन त्यही यहुदीले आफूलाई हेप्थ्यो सानो जात भन्थ्यो अछुत भन्थ्यो दलित भन्थ्यो छिछि दुर दुर गर्थ्यो नि उसको घरभित्र पस्नु दिन्थेन पस्नु त होइन उसको चुल्हा छुनु दिन्थेन होइन पानीको पदेमा पनि छुनु दिन्थेन होला सायद होइन तर उसले त्यसलाई आपत परेको बेला आफूले जस्तै के गरेको प्रेम गरेको दृष्टान्त प्रभुले यहाँ दिनुभएको छ आफूलाई जस्तै प्रेम गरे उसले सबै कुराहरू होइन त्यहाँ तेल मात्र लगाइदिएनन् होइन पट्टी लगाइदिए पट्टी मात्र लगाइदिएनन्
आफ्नो गोदाममा बोकेर लगे, गोदाममा बोकेर मात्रै लगेनन् होइन, त्यहाँ चाहिँ पौवामा चाहिँ बिन्ती गरे, निवेदन गरे यसलाई हेरचाह गर्नको लागि भनेर, होइन त्यहाँ बिन्ती मात्रै गरेनन् होइन, लाग्ने खर्च पनि उसले दिने निधो गरे होइन। त्यसोभन्दा झट्ट हेर्दाखेरि हामीले उसँग भएर चाहिँ थियो होला टन्नै होइन भने जस्तो लाग्छ। उसले त्यो पैसा के गर्नको लागि, ऋण तिर्नको लागि लाँदै थियो कि त्यो के लगेर चामल किन्ने होइन, अथवा चाहिँ रोटी अथवा चाहिँ पिठो किनेर आउने, गहुँ किन्नलाई जाँदै थियो कि होइन, त्यो सबै कुराहरू छोडेर उसले होइन त्यो आपत परेको मान्छेको लागि उसले खर्चेको छ। त्यो तरिकाले उसले सारा हृदयले आफ्नो छिम्कीलाई होइन, आफैले के अरे त्यो व्यक्तिलाई होइन, आफूलाई हेप्नेलाई, घृणा गर्नेलाई, हेला गर्नेलाई आफूलाई जस्तै प्रेम गरेको छ होइन। कहिलेकाहीँ हामीलाई पनि माया गर्नेलाई त हामी पनि गर्नुपर्छ होला होइन, तर यहाँ होइन दृष्टान्त प्रभुले त्यसरी दिनुभएको छैन। जसलाई उसले हेला गरे, हेपे, घृणा गरे, उसले आदर गरेको, श्रद्धा गरेको, उसले मानेको मान्छेहरूले त तर्केर गएको छ। अनि त्यहाँ प्रभुले यो दृष्टान्त बताउँदै त्यो पण्डितलाई सोध्नुभयो, व्यवस्थाको पण्डितलाई, अब भन कि त्यो व्यक्तिको, त्यो घाइते व्यक्तिको, त्यो पीडित व्यक्तिको छिमेकी को हो त अब। अनि त्यो पण्डितले होइन बाध्य भएर होइन, बाध्य भएर के भनेको छ, त्यही सामरी होस्, सामरी भन्नु मन लागेको थिएन नि त्यसलाई, त्यो पानी असल भन्नु मन लागेको थिएन नि होइन, त्यो पानी अझ कसरी उसको छिमेकी हुन्छ भन्ने मन उसको मनमा त्यो थियो होला अहिले, तर त्यो स्थिति आयो। त्यो केले व्यक्त गर्यो, प्रेमले प्रकट गर्यो होइन, हृदयदेखि गरेको प्रेमले त्यहाँ उसलाई त्यो छिमेकी भन्न बाध्य भयो। अरू छिमेकी भयो त उसले आदर गरेको, कदर गरेको, सम्मान गरेको, भक्ति गरेको अरू छिमेकी भयो त होइन। त्यसले गर्दा होइन यस्तो परिस्थिति होइन, त्यस्तो परिस्थिति आउन सक्छ त्यतिखेर होइन, तपाईँ हामीले यो त्यो भनेर हुँदैन होइन, हामीले यो त्यो भनेर हुँदैन, को हाम्रो छिमेकी हुन्छ हामी भन्न सक्दैन। अनि यहाँ यो दुईवटा खण्डमा, एउटा परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नुपर्ने, छिमेकीलाई आफैले झैँ प्रेम गर्नुपर्ने, यो दुइटै कुरा समेटेर होइन हामीले छिमेकीलाई पनि परमेश्वरलाई पनि के गर्ने, हृदयदेखि प्रेम गर्नुपर्छ। प्रेम गर्दा प्रेम गरी टोपल्ने होइन, हृदयदेखि, हृदयदेखि प्रेम गर्छ भने होइन उहाँलाई, उहाँप्रतिको श्रद्धामा हामी चुक्दैनौँ, उहाँको आज्ञालाई उल्लङ्घन गर्न सक्दैनौँ, उहाँले मन नपराएको कुरा, घृणा गरेको कुरालाई हामीले मन पराउन सक्दैनौँ। अर्को कुरा होइन, आफैले जस्तै हामीले छिमेकीलाई प्रेम गर्छौँ भने होइन अरूको दुःखमा होइन हामी त्यत्तिकै नतमस्तक हुन सक्दैनौँ होस्, अरूको कष्टमा होइन हामी चुप लाएर रमिते भएर तर्किएर हिँड्न सक्दैनौँ, रमिते भएर बस्न सक्दैनौँ भन्ने कुरा होस्। अनि अब यी खण्डहरूबाट हामीले अत्यन्तै महत्त्वपूर्ण निष्कर्षहरू, महत्त्वपूर्ण शिक्षा प्रकाशहरू हामी प्राप्त गर्छौँ होइन। पहिलो कुरो कसैलाई कहिले पनि हामीले के गर्नु हुँदैन, घृणा हेला गर्नु हुँदैन। हामीले होइन, हामी क्रिस्चियनहरूमा अरूसँग तुलना गर्दा ठुलो त्यो भिन्नता देखिनुपर्छ, ठुलो भिन्नता देखिनुपर्छ। कहिले कसैलाई पनि हामीले हेला होचो गर्नु हुँदैन, यसो विचार गर्नुपर्छ। अलिक हुने खानेले, अलिक नहुनेलाई अलिक होइन, केही होइन कि भने जस्तो, अलिक पढे लेखेकाले, अलिक नपढेकाले केही होइन कि भने जस्तो होइन, कहिलेकाहीँ त्यस्तो कुराहरू होइन, झलक, त्यस्तो झलकहरू हामी देख्न सक्छौँ। अलिक ठुला बडा हौँ भने हामीले अलिक होइन सर्वसाधारण केही होइन जस्तो होइन, हामी त्यस्तो भान होइन, हामी होइन त्यस्तो कुराहरू, झलकहरू देख्न सक्छौँ। तर हामी यहाँबाट के कुरा बुझ्नुपर्छ भन्दा, यो दृष्टान्तबाट कहिले कसैलाई पनि तपाईँ र मैले विभेद गर्नु हुँदैन होइन। कोही कस्तो छ भने आफ्नो परिवार अथवा आफ्नो जाति होइन, आफ्नो चाहिँ तपाईँको वंश अथवा आफ्नो के होइन, आफ्नो एरिया आदि इत्यादि भनेर होइन, हामीले कुनै पनि मान्छेलाई कहिले पनि विभेदको दृष्टिले हेर्नु हुँदैन भन्ने कुरा हो होइन। त्यसैले प्रभु येशू ख्रीष्टले यहुदी र सामरीलाई यहाँ दृष्टान्तमा राखिदिनु भएको छ, जसलाई उसले तुच्छ ठानेको थियो,
त्यही व्यक्ति उसको लागि सर्वोच्च वैद्य होस्। यदि त्यो सामरी नभएको भए त्यो मान्छे के हुन्थ्यो, मर्ने थियो, कुकुर मरै मर्दै थियो, कुकुर मराई रोडमा मरेर फ्याँकिने थियो। त्यसले गर्दाखेरि त्यो कसैलाई कहिले पनि हामीले विभेद गर्नु हुँदैन। त्यो देशको पार्टीहरूले पनि त्यो कुराहरू चाहिँ बोध गर्नुपर्ने जस्तो लाग्छ मलाई। कहिलेकाहीँ पार्टीहरूले कहिलेकाहीँ कुनै पार्टीलाई मरन्जेल हकार्छ, भोलि पर्सि त्यही पार्टीले सहयोग गरेर फेरि मन्त्री हुन्छ, होइन, फेरि अर्को पार्टीलाई मरन्जेल हकार्छ, होइन, फेरि भोलि पर्सि त्यही पार्टीको सहयोगले फेरि होइन हुन्छ। कसैलाई हामीले होच्याउनु हुँदैन, भोलि कुन कहाँ पुग्छ, कसले कसैलाई कसलाई कतिखेर चलाउँछ, अथवा परमेश्वरले कसलाई कसरी कुन स्थानमा चलाउनुहुन्छ हामी जान्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सबैलाई आदरका साथ, सबैलाई होइन हामीले सम्मानका साथ, सबैलाई हामीले प्रेमका साथ हेर्नुपर्छ भन्ने कुरा हो। कहिले विभेद गर्नु हुँदैन। तपाईँ धनी भएर गरिबलाई, तपाईँ हुने भएर नहुनेलाई, होइन, तपाईँ राम्रो भएर नराम्रोलाई, है, तपाईँ चाहिँ जवान भएर बुढापाकालाई, होइन, तपाईँ बलियो भएर लुरे लेङ्गलेलाई, है, तपाईँ जान्ने भएर नजान्ने नबुझ्नेलाई, होइन, कहिले एक नहुँदैन भने हो। अर्को कुरो भनेको चाहिँ यो अपनत्व भन्ने कुरा चाहिँ केले जनाउँछ त भन्दा प्रेमले मात्र प्रमाणित गर्छ भन्ने कुरा हो। यो अचम्मको निष्कर्ष निस्किन्छ। अपनत्व चाहिँ आखिरमा प्रेमले मात्रै प्रमाणित गर्छ। अपनत्व कसरी, होइन, बाबाआमा बाबाआमै हो नि, छोराछोरी छोराछोरी नै हो नि, दाजुभाइ दिदीबहिनी दाजुभाइ दिदीबहिनी हो नि, होइन, सम्मानितहरू सम्मानित नै हो नि, होइन, टाढाको भनेको टाढाकै हो नि भन्छौँ नि हामी, होइन, तर प्रेमले मात्रै अपनत्व चाहिँ प्रमाणित गर्छ भन्ने कुरा हामीले बिर्सिनु भएन। होइन, त्यो कसरी भन्न सकिन्छ भन्दाखेरि जस्तै कोरोनाको समय, होइन, कोरोना लाग्यो, होइन, कोरोनाको समयमा तपाईँको चाहिँ, होइन, कतिपयको त्यस्तो घटना घट्यो, आफ्नो बाबु आमा दिदीबहिनी श्रीमती छोराछोरी सबै छुनु डरायो, भागेर भाग, हस्पिटलमा बस्ने मान्छे कोही छैन, हस्पिटलमा कोही बस्ने मान्दैन, अनि अरू कोही हस्पिटलमा बसेर उसलाई सेवा गर्थ्यो। यो भन्नुहोस् त उसको लागि अब बाबु आमा दाजुभाइ दिदीबहिनी श्रीमती छोराछोरी जो जे भए पनि त्यतिखेर खास उसको बाबामा को भयो भन्नुहोस् त, होइन, जसले त्यो कोरोनामा पनि नडराइकन उसको सेवा गरे होस्, त्यो भयो कि भएन, प्रेमले उसको अपनत्व प्रमाणित गर्दै गर्दैन भन्नुहोस् त, त्यो अचम्मको कुरा छ। भूकम्पको समयमा त्यस्तै हो, होइन, भूकम्प, होइन, गएको छ मान्छे, होइन, थिचिएको छ, किचिएको छ, मारिएको छ, होइन, यहाँ माथि डल्लुमा एउटा घटना, होइन, हामीले सुनेका छौँ, डल्लुमा हाम्रो सर्लाहीतिरबाट चाहिँ के अरे यो इँटा भट्टामा काम गर्न आएका थिए मान्छेहरू, अनि उनीहरू खेतमा चाहिँ के गरे इँटा भट्टा इँटा बनाउनको लागि माटो मुस्दै काम गर्थे, अनि त्यहाँ छिमेकीमा एउटा गाउँ सानो बस्ती थियो, अनि त्यो बस्तीको मान्छेहरूले चाहिँ युवाहरू त क्रिस्चियनहरू हुन्, होइन, उनीहरू चाहिँ पानी असल हुन् भने धारामा पनि पानी थाप्नु नदिने, होइन, त्यहाँ लुगा, होइन, लुगा सुकाउनु नदिने, होइन, कोही ठाउँमा लुगा सुकाउनु नदिने अरे, किन भन्दा नागरिक हुन्छ अरे उनीहरूको, अनि नानीहरू माथि उनीहरूको छेउछाउमा नानीहरू खेल्दै जान्छ नि छेउछाउमा, कुकुर फुकाएर छोडिदिने टोको यसको नानीहरूलाई मात्र जाओस्, अनि त्यस्तो किसिमको अभद्र तुच्छ व्यवहार हेला होचो गरेका थिए यी क्रिस्चियनहरू हुन्, यिनीहरू इँटा भट्टामा काम गर्ने यी नयाँ गरिबहरू हुन्, यिनीहरूको केही यिनीहरूले हामीलाई केही काम दिँदैन भन्ने उनीहरूको बुझाइ थियो, होइन, तर भूकम्प गयो, हेर्दा हेर्दै, होइन, त्यो त्यो बस्ती सबै एकैछिनमा खरानी पऱ्यो, धरो पिठो होस्, घरको नाम निशाना रहेन, होइन, त्यतिखेर हाम्रो त्यही इँटा भट्टामा काम गर्ने विश्वास थियो, त्यतिखेर चाहिँ ठिक शनिबार भएको भएर सङ्गति गर्दै थिए, होइन, धमाधम सङ्गति गर्दै थिए, प्रार्थना गर्दै थिए, होइन, भूकम्पले झन्झन हलाउन थाल्छ, झन् साह्रो प्रभुको जोडले प्रभुको जय जयकार गर्नु थाले, होइन, धुमधाम जय जयकार गर्नु थाले, होइन, अनि त्यहाँ माथि एउटा चिच्याउँदै मान्छेहरू आउनु थाले, के अरे बुढाबुढीहरू लाउन, होइन, यहाँ मान्छेहरू चाहिँ बेहाल भइसक्यो, तिनीहरू किन गीत गाइरहेको भनेर, होइन, उफ्रेर आइपुगे, होइन, होइन, हामी प्रभुको आराधना गरेको भने, होइन, उनीहरूले कराउँदै गरे, होइन, आफ्नो आराधना प्रभुको सङ्गति सकेर लु के भयो त भनेर जाँदा लु
बिजोक भयो मेरो बुढालाई उहाँ खिचिरहेछ, मेरो बाउलाई खिचिरहेछ, मेरो छोरालाई उता भइरहेछ, कसैको आद्रा भुँडी निक्लिरहेछ, कसैको टाउको मात्रै माटोले थिचिरहेछ, कसैको खुट्टा र हात चेपिरहेछ, कसैको खुट्टा चेपिएर पटक होइन बत्रक बत्रक गरिरहेछ, होइन कोही पानी कि पानी भरिरहेछ, कोही होइन बेहाल भएर यतै लडिरहेछ उतै लडिरहेछ, बिजोक भएको छ। अनि त्यहाँ चाहिँ सबै आम दाजुभाइहरूले होइन अनि गएर उनीहरूलाई उद्धार गरे। अनि त्यहाँबाट त्यतिखेर उनले भने तपाईँहरू चाहिँ हाम्रो भगवान हो होइन होइन, उनीहरूको नाक पनि त्यही उनीहरू भए, उनीहरूको चाहिँ के अरे होइन केहरू है हात्ती टाउकेहरू पनि उनीहरू भए होइन, उनीहरूको चाहिँ सर्प होइन टाउकेहरू पनि त्यही भए, सबै कुरा त्यही भयो होइन। अनि त्यहाँबाट चाहिँ धुरुधुरु रुँदै होइन पछि बाटोसम्म पुर्याउनु पनि आयो अरे होइन, त्यसरी कसैले कसैलाई हेप्नु हुँदैन। त्यतिखेर को भयो उनीहरूको छिमेकी होइन, त्यतिखेर उनीहरूले घृणा गरेका थिए नि होइन, तिनीहरूले छु गर्ने नाग रिसाउँछ भनेर है, त्यही व्यक्तिहरू नै छिमेकी भए त्यसले त्यो प्रेमले मात्रै त्यसरी होइन अपनत्व प्रकट गर्छ भन्ने कुरा हो। तपाईँ हामी जनावरहरू पनि हेर्छौँ नि होइन, जनावरको यो एनिमल वर्डहरू तपाईँले कहिलेकाहीँ हेर्नुहुन्छ युट्युबमा होइन, होइन म कहिलेकाहीँ यसो हेर्छु र त्यहाँ चाहिँ एउटा सानो पाडालाई का सिंहले आएर झ्याप्प पक्रिन्छ, सिंहले आएर घाँटी ख्याप्प सुनाएको छ, त्यो पाडा कहाँ कहाँ कराएको हुन्छ। अनि त्यहाँबाट वरिपरि त्यो भैँसी अर्नाहरू चाहिँ सबै गुरु आएर फेरि घेर्छ होइन, घेरेर अनि त्यहाँबाट के गर्छ त भन्दा यसो हेर्छ, अब त्यो आफ्नै पाडा खाइरहेछ होइन, अनि त्यसलाई हाने कि क्या हो भनेर एउटा अलिक ओरसम्म आउँछ, त्यहाँबाट फेरि डरले फर्केर जान्छ, अर्को पनि आइटुपल्छ फेरि होइन, डरले भाग्छ होइन, कसैले पनि त्यो पाडालाई उद्धार गर्न सक्दैन। अनि एकछिन पछाडि त्यहाँ त्यो पाडाको उसको आमा हुन्छ, त्यहाँ आमा होइन, जुन आमा चाहिँले थाहा पाउँछ, आमाको पालो कुदेर आएर होइन त्यो चाहिँ सिंहहरूलाई चाहिँ जाम जमाएर होइन, कोहीलाई माथि माथि उचा उफारिदिन्छ, कोहीलाई आन्द्रा भुँडी निकालिदिन्छ, कसैको चाहिँ होइन बङ्गारा चाहिँ यो मुखै बङ्गाइदिन्छ, त्यहाँबाट आफ्नो पाडालाई चाहिँ उद्धार गर्छ होइन। अब हेर्नुहोस् त त्यहाँ असङ्ख्य होइन के अरे अर्नाहरू भैँसीहरू त छ नि बल्ने बल्यो होइन, होइन उनीहरूले किन त्यो पाडालाई उद्धार गर्न सकेन, उनीहरूले माया त गरेको छ, माया गरेरै त्यहाँ हेर्न आएको छ बिचराहरू, तर हेर्दैदेखि उनीहरूले माया गरेन, हृदयदेखि कुनले माया गर्यो उसको आमाले माया गर्छ, हृदयदेखि माया गरेको कारणले त्यो सिंहले टोके टोको सिंहले जेसुकै गरोस् मरे मर्छु म होइन, तर मेरो बच्चालाई म बचाउँछु भनेर उसले चाहिँ बचाउँछ होइन, भन्नु खोजेको अब त्यहाँ होइन हृदयदेखि प्रेम गर्दा मात्रै होइन, कतिपयपल्ट त्यस्तो स्थितिहरू आउँछ सामान्य प्रेमले बचाउन सकिँदैन हृदयदेखि प्रेमले होइन। बाढीमा पनि हेर्नुहोस् त अस्ति होइन, ऊ त्यहाँ तल कहाँ कहाँ मान्छेहरू छानामाथि चढेर भने वरिपरि सेनाहरू आए यसो गरे उसो गरे, त्यो नाटक मात्रै भन्यो सक्दैन नि त, सशस्त्रहरू आए यसो डोरी फ्याँटे के गर्छन् केही लछार फाटो लगाइन। एकजना कहाँको एकजना दाइ हुनुहुन्थ्यो अरे, उसको पालो होइन ढ्याम्का ढ्याम पौडेर गएर होइन उद्धार गरेर बचाएर होइन, अरू सबैमा त्यो सामर्थ्य थियो नि होइन, तर उनीहरूको प्रेम चाहिँ के थियो त स्वतः होइन एकदमै सामान्य थियो, तर जसले हृदयदेखि प्रेम गर्यो उसले त्यहाँ उद्धार गर्यो। अब त्यहाँ हेर्नुहोस् होइन, त्यो व्यक्तिको त्यो जो उद्धार पाए उसको छिमेकी को भयो त, उसको बाबुआमा को भयो त, उसको इष्टमित्र आफन्त को भयो त, मरेको भए त सबै कोही रहँदैन नि त, सकियो नि होइन, के बाबुआमा के इष्टमित्र के आफन्त के होइन सरकार के होइन, तर उसलाई ऊ बाँच्यो त्यही भएर अब सबै रह्यो उसको होइन, त्यो रहने स्थितिमा कसले पुर्यायो जसले उसलाई आफ्नो हृदयदेखि प्रेम गरेर बचायो, त्यसले गर्दा त्यस्तो स्थितिहरू आउन सक्छ। जतिखेर हृदयदेखि प्रेम गर्दा मात्रै होइन हामी चाहिँ के गर्न सक्छौँ होइन, अपनत्व त्यहाँ प्रमाणित हुनसक्छ, स्थापित हुन्छ होइन। अनि अर्को कुरो यसरी होइन, हामीले चाहिँ होइन पहिलो कुरो कहिल्यै कसैलाई हामी तपाईँ हामीले हेलाउँछौँ होइन गर्नु हुँदैन, कसैलाई हेप्नु घृणा गर्नु अपमान गर्नु हुँदैन भन्ने कुरा हो, कहिल्यै कहिल्यै यो मान्छेको अहिले छैन भोलि हुन्छ, यो मान्छे अहिले सक्दैन भोलि सक्छ, यो मान्छेले अहिले जान्दैन भोलि जान्छ, यो मान्छेले मलाई अहिले होइन समर्थन गरेर भूमि गर्छ
अहिले मलाई हेप्यो भोलि माया गर्न सक्छ त्यसरी हेर्नुपर्छ, सकारात्मक दृष्टिकोणबाट सबैलाई हेर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरो भनेको होइन, हाम्रो अपनत्व चाहिँ प्रेमले मात्रै प्रमाणित गर्छ, आपसमा प्रेमले मात्रै प्रमाणित गर्दछ। र तेस्रो कुरो भनेको चाहिँ हामीले प्रेम गर्दा हृदयले गर्नुपर्छ, हृदयले प्रेम होइन, प्रेम हृदयले गर्नुपर्छ होइन, सामान्य प्रेम गरेर हुँदैन। अब यहाँ एउटा तपाईँ हामीले होसियार गर्नुपर्ने, हामीले कहिले नभुल्नुपर्ने, हामी क्रिस्चियनहरूले नभुल्नुपर्ने एउटा कुरा छ होइन, प्रेमको बारेमा है, प्रेमको बारेमा यस्तो प्रवचन दिनु पऱ्यो भने हामी विश्वासीहरूले भन्दा हजारौँ गुणा राम्रोसँगले अरूले बाँड्न सक्छन्, अरू धर्मावलम्बीहरूले, अरू विद्वानहरूले प्रेमको बारेमा भन एउटा घटना घटेको कुरा, ठाउँ ठाउँमा त्यस्तो घटना घट्छ। अत्यन्तै राम्रो प्रेमको बारेमा वचन बाँडेछ अरे एउटाले अमेरिकामा, अनि सारा विश्वासीहरू खुसी भएर उहाँ यो पो त पास्टर त भनेर, अनि त्यहाँबाट धन्यवाद भने भने गरेर उता त होइन पास्टरज्यू होइन धन्यवाद भन्छ, म कहाँ पास्टर हो, तपाईँ पास्टर होइन र भनेर भन्नु त कहाँ, म पास्टर, म विश्वासी नै होइन भन्छ, विश्वासी नै होइन होइन। प्रेमको त्यति राम्रो वचन बाँडे त है, अनि प्रेमको वचन बाँडेपछि त हो त होइन भन्ने हो होइन, मलाई भन्नु खोजेको प्रेमको कुरा मात्रै गर्छौँ भने प्रेममा अरूलाई सहयोग गर्ने, अरूलाई दान गर्ने, अरूलाई उद्धार गर्ने, अरूलाई उत्थान गर्ने, अरूलाई चाहिँ होइन उत्साह दिने मात्रै भन्छौँ भने होइन हाम्रो प्रेमको सन्देश के हुन्छ, अधुरो हुन्छ होइन, अत्यन्तै अधुरो हुन्छ। त्यसले गर्दाखेरि प्रेममा होइन, प्रेमको कुरा गर्दा हामी क्रिस्चियनहरूले नभुल्नुपर्ने कुरा हो होइन, तपाईँ हामीले सारा हृदयले होइन प्रेम गर्छौँ भने हामीले के गर्नुपर्छ भन्नुहोस् त होइन, सारा हृदयले प्रेम गर्छौँ भने उसलाई हामीले के गर्नुपर्छ होइन, हामीले प्रभु येशु ख्रीष्ट चिनाउनुपर्छ, प्रभु येशु ख्रीष्ट चिनाउँदैनौँ भने सारा हृदयले प्रेम गरेको हुँदै जान्छ। त्यो चाहिँ कस्तो हुन्छ भने होइन, त्यसो भन्दा धेरैलाई उत्स पाच्य हुँदैन होइन, ख्रीष्ट चिनाएन भने, जस्तै उदाहरणको लागि आगोको भुँडोमा होइन, आगोको भुप्रोमा चाहिँ हात हालेर आत्थत्ता गरिरहेछ होइन, अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ काइँ लगेर उसको कपाल कोरिदिइरहनुहुन्छ, उसको मुखमा चाहिँ तपाईँले चाहिँ खिर चाहिँ खुवाइदिइरहनुहुन्छ, अनि उसको खुट्टामा चाहिँ होइन दुखी होला भनेर खुट्टामा मसाज गरिदिइरहनुहुन्छ होइन, अनि त्यो सारा हृदयले गरेको प्रेम हो, त्यो सारा हृदयले प्रेम गरेको हो चाहिँ त्यतिखेर हुन्छ, पहिला उसको हात चाहिँ त्यो भुप्रोबाट निकालिदिनु पऱ्यो नि होइन, क्रिस्टलाई नचिनेको मान्छेहरू होइन हात चाहिँ भुप्रोमा हालेको छ अनि आइएर आथा गरेर छोडेको छैन, कहिले तडपिरहेको छ, उसलाई येशु ख्रीष्ट चिनाउनु चाहिँ हृदयदेखिको प्रेम हुन्छ। ख्रीष्ट चिनाउनु भएन भने चाहिँ कस्तो हुन्छ भने होइन, आगोमा चाहिँ परेर चाहिँ आगोले चाहिँ पुरै लुगा जलेर आथाता भनिरहेछ होइन, उसको त्यो आगो निभाउने कोसिस नगर्ने होइन, आगोबाट उसलाई निकाल्ने कोसिस नगर्ने होइन, उसको अनुहारमा चाहिँ के अरे क्रिम लगाइदिरहने, अथवा उसको मुखमा चाहिँ के अरे एनर्जी ड्रिङ्क होइन, यो अलिक बलियो छ भने एनर्जी ड्रिङ्क खुवाइदिरहने, त्यसरी त्यो प्रेम हुन्छ होइन, सारा हृदयले गर्ने प्रेम चाहिँ के हो त, उसलाई ख्रीष्ट चिनाउनु होस्, येशु ख्रीष्ट चिनाउनु भएन भने तपाईँले त्यो आगोमा परेको मान्छेलाई होइन उसको मुखमा एक चम्चा चाहिँ तपाईँले घिउ खुवाइदिएको जस्तो मात्रै हुन्छ, आगोमा परेकोलाई आगोबाट निकाल्नु छोडेर है होइन, त्यो कुरा बिर्सिनु हुँदैन। अर्को कुरा होइन, सारा हृदयले तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने उसको लागि के गरिदिनुपर्छ, तपाईँले प्रार्थना गरिदिनुपर्छ, प्रार्थना होइन, प्रार्थना गरिदिनुपर्छ होइन, तपाईँले होइन प्रार्थना, तपाईँ हामीले प्रार्थना गरेन भने सारा हृदयले प्रेम गरेको हुँदैन, तपाईँ हामी हरेक एकले अर्कालाई के गर्नुपर्छ, हृदयदेखि प्रेम गर्ने अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ होइन, त्यही प्र्याक्टिस गरोस् भनेर हामीले घरेलु सङ्गति राखेका छौँ, घरेलु सङ्गति आफ्नो एरियामा नजिकै आफ्नो एरियामा महिनामा एकचोटि गएर त्यो घरको लागि म प्रार्थना गरिदिनुपर्छ भन्ने बोझ तपाईँमा आएन भने तपाईँले उसलाई हृदयदेखि प्रेम गरेको हुन्छ,
कति वर्ष वर्षमा तपाईँले क्रिसमसमा लगेर होइन क्रिसमसमा लगेर एउटा केक नै लगिदिएर मात्रै त्यो प्रेम हुन्छ एउटा केक लगिदिएर जानुपऱ्यो क्रिसमसमा है उसलाई गाह्रो छ अरे भने एक बोरा चामलै किनेर लगिदिनु पऱ्यो तर महिनामा उसले एक दिनको प्रेम प्रार्थनामा तपाईँ गएर प्रार्थना गरिदिनुपर्छ उसको लागि उसको दुःख सुख मैले बुझ्नुपर्छ तपाईँको छिमेकीमा तपाईँको एरियामा गएर प्रार्थना गरिदिनुपर्छ भन्ने तपाईँमा आएन भने तपाईँले हृदयदेखि प्रेम गर्ने होइन तपाईँले आँट गर्नुभएको छैन मन राख्नुभएको छैन भन्ने हुन्छ हामीले प्रार्थना गरिदिनुपर्छ प्रार्थना गरिदिनेहरू तपाईँ कतिजना घरेलु सङ्गतहरू नछुनाउने प्रभुका छोराछोरीहरू हुन्छ नछुटाउने तपाईँलाई त्यो बोझ छ तपाईँले त्यो घरको त्यो एरियाको घर घरमा तपाईँले उसको दुःख सुख बुझेर सुनेर तपाईँले के गरिदिँदै हुन्छ प्रार्थना गरिदिनुहुन्छ त्यो हृदयदेखिको प्रेम होस् हृदयदेखिको प्रेम भनेको आपत परेकोलाई निकाल्नु मात्रै होइन अरे अनि त्यसो गर्नुहुन्छ भने तपाईँ उसको छिमेकी हो ऊ तपाईँको छिमेकी होस् नत्र भने त्यही होइन एउटै परिवार प्रभुको छोराछोरी भनेको छ होइन उसको घरमा गएर दुःख सुख बुझिदिने उसको लागि प्रार्थना गरिदिने बोध छैन भने हुँदैन होइन अर्को कुरो तपाईँ हामीले फराकिलो सोच राख्नुपर्छ तपाईँ हाम्रो प्रेम फराकिलो हुनुपर्छ तपाईँ हाम्रो प्रेम मान्छे बिचमा मात्र होइन होइन यहीँ हाम्रो सेरोफेरोमा मात्र होइन पृथ्वीको पल्लो छेउसम्म तपाईँ हाम्रो प्रेम पुग्नुपर्छ होइन तपाईँ हाम्रो प्रेम मान्छे बिचमा मात्र होइन हरेक प्राणीहरूमा जनावरहरूमा पनि पुग्नुपर्छ प्रकृतिहरूमा पनि हुनुपर्छ होइन प्रकृतिहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ जीव जन्तुलाई पनि प्रेम गर्नुपर्छ हामीले सारा संसारको मान्छेलाई हृदयदेखि प्रेम गर्नुपर्छ सारा संसारको लागि हृदयदेखि प्रेम गर्नुहुन्छ भने होइन तपाईँले के गर्नु सक्नुहुन्छ होइन हप्तामा एकचोटि उपवास बसेर म उसको लागि प्रार्थना गरिदिन्छु भन्ने तपाईँमा छैन भने तपाईँले सारा संसारलाई कसरी प्रेम गर्नुभयो हप्तामा एकचोटि होइन उपवास बसेर म होइन शुक्रबारको दिन जे होस् म उपवास बस्छु एक दिन होइन मेरो परिवारमा इष्टमित्रमा रोगी बिमारीहरू छन् होइन मेरो मण्डलीमा रोगी बिमारीहरू छन् संसारभरि अन्धा अपाङ्गहरू छन् लुला लङ्गडाहरू छन् गरिब दुखीहरू छन् आज कति हजार मान्छेहरू विस्थापित छन् हेर्नुहोस् त करोडौँ मान्छेहरू सिरियाको गृहयुद्धमा चाहिँ विस्थापित भएका छन् होइन लाखौँ लाख मान्छेहरू तपाईँको प्यालेस्टाइन र इजरायलको लडाइँमा चाहिँ विस्थापित भएका छन् होइन लाखौँ मान्छेहरू घाइते भएर तडपिरहेका छन् छटपटिरहेका छन् लाखौँ करोडौँ मान्छेहरू अहिले अफ्रिकातिर कता कता भएर चाहिँ कुपोषित भइरहेका छन् लाखौँ मान्छेहरू चाहिँ तपाईँको होइन अन्ध अपाङ्ग भएर चाहिँ होइन विधवा भएर असहाय जीवन जिरहेका छन् विदुर भएर एक्लो तडपेर जीवन जिरहेका अवस्थाहरू छ होइन लाखौँ करोडौँ सडक बालबालिकाहरू छन् होइन टुरा टुरीहरू छन् अनि तिनीहरूलाई तिनीहरूको अवस्था सुनेर न्युजमा सुनेर होइन ए त्यस्तो हो भन्दै हाँसेर तपाईँ क्रिस्चियनले बस्नु मिल्छ न उसको लागि म हप्तामा एकचोटि उपवास बस्छु होइन उसको लागि म प्रार्थना गर्छु भन्ने हुनु पऱ्यो परेन हाम्रो मान्छेहरू होइन मण्डली परिवार इष्टमित्र विदेशमा गएर होइन कति डिग्रीको तापक्रममा चाहिँ होइन दुःख गरिरहेका छन् तपाईँको छोराछोरी श्रीमानहरू श्रीमतीहरू होइन कति कष्ट भोगिरहेका छन् होइन अपमान सहिरहेका छन् अन्याय अत्याचारमा परेका छन् मुद्दा मामला फेर्नु परेको अवस्थाहरू छ होइन निर्दोष मान्छेहरू चाहिँ परिबन्धमा परे जेलमा बस्नु परेको छ ती कयौँ कष्टदायी स्थितिहरू छ उनीहरूलाई गएर मैले उद्धार गर्नु नसके पनि उनीहरूको लागि धुमधामसँगले केही नै गर्नु नसके पनि हप्तामा एक दिन उसको लागि म प्रार्थना गर्छु भन्ने होइन हामीमा आउनुपर्छ पर्दैन भन्नुहोस् त उसको लागि म प्रार्थना गरिदिन्छु त्यसैले गर्दा हप्तामा एक दिन म उपवास चाहिँ संसारभरि कति टुराटुरीहरू अपाङ्ग असहायको लागि वृद्ध वृद्धाहरूको लागि होइन ती विधवा विधुरहरूको लागि होइन कानुनी पारिवारिक समस्यामा परेकाहरूलाई शारीरिक होइन आर्थिक समस्यामा परेकाहरूलाई होइन सबैको लागि म चाहिँ प्रार्थना गर्नुपर्छ देश विदेशमा गएर दुःख कष्ट भोगिरहेका विश्वव्यापी खेतालाहरूको लागि मैले प्रार्थना गर्नुपर्छ यहाँको शासकहरूको लागि मैले प्रार्थना गर्नुपर्छ ताकि यिनीहरूलाई सद्बुद्धि मिलोस् भनेर होइन होइन यसरी होइन तपाईँ हामीले उपवासको प्रार्थना राखेका हुन्छौँ होइन त्यसले गर्दा कम्तीमा पनि सारा दुनियाँमा भएका ती दुःखीहरूको लागि होइन हामीले हप्तामा एकचोटि उपवास बसेर प्रार्थना गरेनौँ भने कम्तीमा पनि महिनामा एकचोटि आफ्नो छिमेकी छेउको मान्छेलाई गएर उसको लागि प्रार्थना गरिदिनौँ भनेदेखि तपाईँ हामीले हृदयदेखि छिमेकीलाई आफैलाई जस्तै प्रेम गरेको अथवा छिमेकीलाई आफैलाई जस्तै प्रेम गरेको भन्ने कुरा होइन त्यो
मुखमा मुखले मात्रै हुन्छ, मुखले मात्रै गरेको हुन्छ। अनि सेवा सङ्गतिमा होइन बडो महत्त्वका साथ होइन प्राथमिकतामा राखेर सेवा सङ्गतिमा जुट्दैनौँ भने होइन मण्डलीको काम कुरालाई एउटा जिम्मेवार बोध गरेर वहन गर्दैनौँ भने होइन परमेश्वरलाई सारा हृदयले प्रेम गरेको पनि होइन के हुन्छ मौखिक मात्रै हुन्छ। प्रेम चाहिँ होइन बोलिने कुरा होइन गरिने कुरा हो, होइन प्रेम त्यसरी व्यक्त हुनुपर्छ भन्ने कुरा हो। अनि यसरी मात्रै हामी आफ्नो परमेश्वरलाई सारा हृदयले सारा प्राणले सारा समझले सारा शक्तिले प्रेम गरेको हुन्छ र आफ्नो छिमेकीलाई आफैले चाहिँ प्रेम गरेको हुन्छ अनि मात्रै हामी होइन उद्धारको लागि अनन्त जीवनको के हुन्छौँ योग्य हुन्छौँ भन्ने कुरा यो वचनले हामीलाई बताउँदछ। हुन्छ, प्रभुको स्तुति होस्। हामी परमेश्वर वचनलाई छोटो मनन गरौँ। महान परमेश्वर तपाईँ प्रभुलाई धेरै धन्यवाद छ। तपाईँ परमेश्वरको वचनबाट हामी थाहा गर्छौँ कि तपाईँ परमेश्वरलाई सारा हृदयले सारा प्राणले सारा समझले सारा शक्तिले प्रेम गर्न सकौँ। तपाईँ परमेश्वरलाई दिने आदर भक्ति श्रद्धामा कहिल्यै नचुकिकन तपाईँ परमेश्वरलाई पहिला